माथिको प्रोपर्टी के छ आई क्रस आई को ठाउँमा कति लेख्ने 0 0 अनि जे क्रस जे को ठाउँमा कति लेख्ने 0 के क्रस के को ठाउँमा 0 हेर त्यही भरि फर्स्ट टर्म 0 त्यसपछि यो बिचको टर्म जे क्रस जे पनि कति हुन्छ 0 लास्टको के क्रस के टर्म कति भयो 0 0 र बाँकी रहेको लेख अब बाँकी रहेको भने 2 टाइम्स आई क्रस जे के हुन्छ छिटो भन त यो के हो यो आई क्रस जे कति हुन्छ के ल 2k होला हेर त यी छ यहाँ छ ओके 2k त्यसपछि गएर 6 अनि आई क्रस के हो माइनस जे त्यही भरि -6 जे भएर छ यहाँ छ त्यसपछि अर्कोमा जाऊ 9 जे क्रस के हो आई माइनस आई कि आई हुन्छ भनेपछि 9i ल 9i हेर छ 9i बीचमा एउटा छुट्या के हो 6k आइरहेछ यो एउटा 6k है माइनस 9i र त्यसरी गर्दै जाऊ अनि यो बिचको टर्म कति भयो 9 जे क्रस के कति भयो 9i भयो है यो जे क्रस के 9i भयो अब के क्रस आई कति हुन्छ जे माइनस कि प्लस माथि हेर न प्रोपर्टी 2 नम्बरमा के क्रस आई के छ यहाँ प्लस हुन्छ अनि प्लस हुन्छ नि 2j भयो ई 2j प्लस त्यसपछि के क्रस जे के हो 0 कहाँ 0 हुन्छ यार यहाँ माथि के क्रस जे छ भने त आई हुने भने भाइ जुन छैन त्यो हुन्छ क्या तीनटा भेक्टर मध्ये सजिलो के गर्नु भने आई र जे छ भने के हुन्छ जे र के छ भने आई हुन्छ त्यसरी हेर्ने क्या अनि यहाँ के र जे छ भने के होला त कहाँ 0 हुन्छ डिफरेन्ट भेक्टर भयो नि ए म लास्ट गरेछु के टाइम्स के हो यहाँ त्यो लास्ट भन्दा पनि यसो हेर्नु जुन छैन त्यही हुन्छ जस्तो के र जे छ भने आई होला नि कुरा बुझ्यो के र जे छ भने आई होला के र आई छ भने जे होला जे र के छ भने आई होला अनि जे र आई छ भने के होला यसरी याद गर्नुपर्छ के ल अब सेकेन्ड लास्ट हेर त के क्रस जे भने त आई हुन्छ नि हैन प्लस कि माइनस हुन्छ यस माइनस हुन्छ यो जे क्रस के भइदियो भए आई त हुन्थ्यो तर प्लस आई हुन्थ्यो उल्टो भयो के क्रस जे हुँदा माइनस हो त्यही भएर लास्टमा माइनस आई हेर त ल अब गर ल पहिला आई हेर 9i यहाँ माथि छ तल आई भयो 9 + 9i र माइनस आई कति हुन्छ 8i भयो अब जे को टर्म हेर यहाँ 2j - 6j कति भयो -4j अनि अर्को अनि 2k र -6k -4 ल यति त हो भइहाल्यो नि भयो ल क्रस प्रोडक्ट निकाल्ने तरिका यही हो ठीक छ एउटा यो भयो अब यो क्रस प्रोडक्टबाट भेक्टर आयो नि आएन हेर त a क्रस b गर्दा त के आयो 8i - 4j - 4k भनेपछि यो भेक्टर कि स्केलर हो त यो भेक्टर हो त्यही भएर क्रस प्रोडक्टलाई भेक्टर प्रोडक्ट भन्ने कारण त्यही हो द प्रोडक्ट अफ दिस टु भेक्टर गिव्स द भेक्टर क्वान्टिटी द्याट्स व्हाई इट इज कल्ड भेक्टर प्रोडक्ट ल मैले यसलाई c भने है त 8i - 4j - 4k लाई c भने हाउ डु क्याल्कुलेट दिस म्याग्निट्युड निकाल्ने तरिका के हो मोडुलस अफ a क्रस b भनेको रुट ओभर वाट कसरी निकाल्ने तरिका रुट ओभर कोएफिसिएन्ट अफ i को स्क्वायर कोएफिसिएन्ट अफ j को स्क्वायर प्लस कोएफिसिएन्ट अफ j को स्क्वायर प्लस कोएफिसिएन्ट अफ k को स्क्वायर भनेको 8 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 4 को स्क्वायर गरेर यु विल ऑब्टेन 96 आई थिंक ठीक छ म्याग्निट्युड निकाल्ने तरिका यो हो भयो कि भएन ल यसरी प्रोडक्ट निकाल्न सकिन्छ अब यो रुल याद गर्ने अब यसले जुन आए पनि अब एउटा कुरा भन्छु है जुनमा कोएफिसिएन्ट छैन नि त्यसको ठाउँमा 0 लेख्नु पर्छ 2i जस्तो 2i यो j छैन 3k भयो भने यो j को टर्म के हुन्छ 0 छ भन्ने कुरा सम्झिनु पर्छ है ल अब तिमीलाई यो तरिका अलि लामो भयो भने यो तरिकाबाट गर्ने डिटरमिनेन्ट रिमेम्बर इट म्याट्रिक्स त पढाएको छ नि हैन 10 क्लासमा हो सर र त्यहाँबाट गर्दा अलि सजिलो छिटो हुन्छ हेर a क्रस b निकाल्न पर्यो भने जहिले पनि के गर्ने माथि लेख्ने i j र k लेख्ने ल म तिमीलाई सबै मेटाएर गर्छु है त ल हेर a क्रस b निकाल्नु पर्यो भने के गर्ने पहिला म्याट्रिक्स लेख्ने डिटरमिनेन्ट गर्ने a क्रस b यो निकाल्नु पर्यो भने जहिले पनि के गर्ने मैले अघि गरे जस्तो यहाँ डिटरमिनेन्ट लेख्ने के गर्ने सुरुमा i त्यसपछि j त्यसपछि के गर्ने ल सुरुमा a भेक्टरको कोएफिसिएन्ट भन मलाई कति छ तिमीले सारेको छ कि छैन 2 सारेको छैन सारा यहाँ a मा कति छ कोएफिसिएन्ट 2 3 र 1 छ हो त्यसरी लेख्ने 2 3 1
2 3 1 3 1 त्यसै बी भेक्टर गएर 2 1 3 2 1 3 माइनस आउने माइनस लिनुपर्छ है 2 1 3 यस 2 1 3 तर यो आई लिँदाखेरि प्लस यो आई चाहिँ प्लसबाट स्टार्ट हुन्छ जे चाहिँ माइनसबाट स्टार्ट गर्ने के चाहिँ प्लसबाट स्टार्ट गर्ने ठिक छ यो के भनेको एकछिन सम्झिने है यो कुरा इक्वल्स ल अब आईबाट एक्सपान्ड गरेर पहिला यो आईबाट एक्सपान्ड गर्दा प्लस आई लेख्ने कि माइनस आई लेख्ने प्लस पहिला आईबाट प्लस लेख्ने त्यसपछि बिचमा जे आयो भने माइनसबाट स्टार्ट गर्ने माइनस जे लिने माइनस जे लेख्ने त्यसपछि लास्टमा के लेख्ने प्लस के लेख्ने सरी ठिक छ ल त्यसै गरे है ल पहिला आईबाट एक्सपान्ड गर अब एउटा कुरा राम्रोसँग सबै ध्यान दिनु न आईबाट एक्सपान्ड गर्दाखेरि यो आई को टर्मलाई नलिने यसलाई हटाउने कुरा बुझ्यो यसलाई हटाउने कुन मल्टिप्लाई गर्ने यसको मल्टिप्लाई गर्ने यसको 9 1 त माथिबाट तल गर्दाखेरि प्लस तलबाट माथि गर्दाखेरि माइनस मल्टिप्लाई गर कति भयो हेर आईबाट एक्सपान्ड गर्नु पर्यो भने आई को कलम नलिने के यो 2 र 2 लाई छोडिदिने यो बाहेक अरु लिने ल 3 3 कति 9 प्लस कि माइनस माइनस छ माथिबाट तल के छ साइन प्लस अनि तलबाट माथि गर्दा माइनस त्यही भएर 1 1 जा -1 ल आई को काम सकियो अब जे मा जाऊ ल जे मा जाऊ जे मा जाँदाखेरि कुन छोड्ने अब 6 - 2 4 3 र 1 है यो चाहिँ तिमीले त्यो लिनु भएन नि हैन यो हटाउने ल यो सबै हटाइदिए मैले हो मलाई नि तर्साइदियो यार ल जेबाट एक्सपान्ड गर कति यो हटाउने हो यो हटाउने हो कि होइन कुन लागि त 3 2 जा कति 6 माइनस कि प्लस अब माइनस 2 3 जा 6 - 2 1 जा 2 6 - 2 हो त्यसो भने 6 - 2 लेख 6 - 2 अब लास्ट के लेख्दा प्लस लिने कि माइनस प्लस दिने लेखिरा है कपीमा प्लस लिने प्लस के भयो त्यसपछि कोलाई हटाउने 1 3 1 3 लाई हटाउने रिमेनिङ 2 3 2 1 पहिला 2 पहिला माथिबाट तल गर्ने 2 1 जा 2 - 3 2 जा 6 2 1 जा 2 - 3 2 जा 6 भनेको 2 - 6 लास्टमा 2 - 6 नाउ टेल मी द आन्सर ए अब भयो नि त ए कति भयो 8i -4j -6 2 6 - 2 भनेको कति 4j -4k -4j -4k यस -4k ल आयो त ल अब तिमीलाई जुन तरिका सजिलो लाग्यो त्यो तरिका गरे तर यो तरिका चाहिँ बुकमा छैन है तिमीहरुको अहिले त सम्झिने यो चाहिँ यो म्याट्रिक्सबाट बुकमा छैन यो मैले एक्स्ट्रा गर्दै तिमीहरुलाई है त ल अब जस्तै अब एउटा कुरा याद गर यदि कसैको कोएफिसिएन्ट छैन भने के गर्ने जस्तो बी मा 0 जे को कोएफिसिएन्ट छैन भने के लेख्ने 0 लेख्ने मैले अघि नै भनेको त्यही हो ठीक छ जसको कोएफिसिएन्ट छैन यो डिटरमिनेन्टबाट गर्दाखेरि 0 लेख्ने है ल के प्रब्लम छ अब छैन अब गर्न सक्छ है ल त्यसो भने म तिमीलाई अब यो भेक्टर च्याप्टर सक्यो अब यसको सर्ट क्वेशन अलिकति बाँकी छ त्यो सर्ट क्वेशन डिस्कस गर्छु त्यसपछि अर्को च्याप्टर पढाइ हुन्छ अब तर आज चाहिँ होइन कुन च्याप्टर छ अब चाहिँ काइनेमेटिक्स अब काइनेमेटिक्समा हामी भेलोसिटी एक्सेलरेसन डिस्टेन्स डिस्प्लेसमेन्ट भन्ने कुरा पढ्नु पर्छ सर कलेजमै भेटेर कलेजमै भेटेर पढ्ने हो र अब मेरो क्लास कहिले छ यार अब मेरो क्लास टिमेर मजि हप्ता छैन भोलि थर्सडे छ भोलि त बिदा भइहाल्यो नि थर्सडे ए फेरि थर्सडेमा क्लास छ अरे कति क्लास आइरहेको छ यहाँ क्लासै क्लास आएर आइरहनु पर्छ भोलि बिदा हो अघि नै कोही त्यही भन्दै थियो मलाई हो सर इन्फर्मेसन आइसक्यो ल
कसैलाई इन्फर्मेसन आउने कसैलाई नआउने के हो तिमीहरू होइन ग्रुपमै हालेछ सर ए ग्रुपमा हालेछ ल हेर क्वेसन हेर सर्ट क्वेसनमा डिस्कस गर्छु है अब यो च्याप्टरबाट लङ क्वेसन भनेको त्यही मैले अस्ति नै भने तिमीलाई के भनेको लङ क्वेसन याद छ छैन भेक्टर प्रोडक्ट र क्रस प्रोडक्ट सरी ट्रायंगल ल अफ भेक्टर एडिसन र प्याराग्राम ल अफ भेक्टर एडिसन आउँछ है Okay. लङ क्वेसन र न्युमेरिकल मैले गराएको थिएँ न्युमेरिकल एक दुईटा अरू प्र्याक्टिस गर्ने दुई चारवटा अरू न्युमेरिकल प्र्याक्टिस गर्ने म तिमीलाई यहाँ क्वेसन दिन्छु त्यो प्र्याक्टिस गरेर मलाई सबमिट गर्ने पछि है त अब सर्ट क्वेसनहरू म केही दुई चारवटा 5-7वटा सर्ट क्वेसन डिस्कस गरिदिन्छु आज ल हेर यहाँ के भनेको छ सर्ट क्वेसनले इफ द स्केलर प्रोडक्ट अफ टु भेक्टर इज इक्वल टु द म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट फाइन्ड द एंगल बिट्विन देम भनेको छ क्वेसन बुझ्यो कि बुझेन एकचोटि क्वेसन पढ दिस वान ल यो एक्जाममा क्वेसन हेर बोर्डमा एचएसईबी के भने क्वेसनले स्केलर प्रोडक्ट अफ टु भेक्टर कोसँग इक्वल छ रे म्याग्निट्युड अफ देयर भेक्टर हो म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट छ भने म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट छ भने फाइन्ड द एंगल बिट्विन देम भनेको छ भनेपछि अब हामीले सपोज गर्नु पर्यो दुईटा भेक्टर सपोज गर्नु पर्यो दुईटा भेक्टरको एंगल सपोज गर्नु पर्यो हैन क्वेसनले भनेछ सपोज गर्नु पर्यो कि परेन कतिवटा भेक्टर भनेछ क्वेसनले दुईटा दुईटा अब के निकाल्नु पर्ने छ एंगल बिट्विन देम भनेको त्यो पनि सपोज गर्नु पर्यो त्यही भरि इफ ए एन्ड बी बी द टु भेक्टर इफ नभनौँ लेट भनौँ न के छ लेट ए एन्ड बी बी द टु भेक्टर्स एन्ड थीटा बी द एंगल बिट्विन देम देन देयर स्केलर प्रोडक्ट इज व्हाट यो त पढेकै हो नि हैन के पढेन पढ्यो स्केलर प्रोडक्ट कति हुन्छ त a डट b इक्वल्स ab cos थीटा हुन्छ नि हैन यसलाई मैले इक्वेसन 1 भने एन्ड द म्याग्निट्युड अफ भेक्टर प्रोडक्ट इज व्हाट भेक्टर प्रोडक्टको फर्मुला कति हो a क्रस b इक्वल्स ab sin थीटा हो कि होइन हो अनि त्यसको म्याग्निट्युड sin थीटा मात्र होइन वास्तवमा n क्याप पनि हो के हो यहाँ a क्रस b ab sin थीटा क्याप पनि हो के n क्याप हो कुरा बुझ्या हो यस्तो n क्याप पनि हो यहाँ है यो n क्याप हो तर अब यहाँ युनिट भेक्टर हो तर म्याग्निट्युड लिएको छ नि त म्याग्निट्युड लिँदाखेरि त्यो n क्याप भनेको युनिट भेक्टर हो त्यसको भ्यालु 1 हुन्छ त्यही भएर a क्रस b भनेको ab sin थीटा मात्रै भयो ठीक छ तर बाइ क्वेसनले के भनेको छ पढ अब के भनेको छ हेर यहाँ स्केलर प्रोडक्ट अफ द टु भेक्टर इज इक्वल टु द म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट यही कुरा भनेको होइन त हो त्यसो भने त्यसलाई इक्वेट गर ल इक्वेसन 1 र 2 बाट त्यसको भ्यालु राख्दियौ ल भ्यालु राख अब a डट b को भ्यालु राख a क्रस b को भ्यालु राख अनि सल्भ गर कति हुन्छ a डट b भनेको ab cos थीटा a क्रस b को चाहिँ मोडुलस भनेको ab sin थीटा भयो ab क्यान्सल sin बाइ cos भनेको tan भनेको 1 भनेको tan 45 सो थीटा इक्वल्स गरी आयो 45 डिग्री 45 यस दिस द आन्सर भयो ल यो चाहिँ 2 मार्क्सको क्वेसन भयो भने यसरी गर्नुपर्छ कुरा बुझ्यो यति गर्यो भने 2 मार्क्स क्लियर आउँछ है त ल अर्को हेर यो भयो हैन बुझ्यो कि बुझेन यो कपीमा गर्ने हो हेर्ने मात्रै होइन अब यो चाहिँ कपीमा आफूले लेख्ने यहाँ मैले लेखेको ल्याङ्ग्वेज लाइन टु लाइन लेख्नुपर्छ भने जरुरी छैन सर्ट फर्ममा आफूले पनि लेख्न सकिन्छ ठीक छ तर प्रोसेस चाहिँ यही हो है ल नेक्स्ट के भनेको छ हेर त पढ क्वेसन पढ्यो क्वेसन के भन्यो यो पनि बोर्डमा आएको क्वेसन हो क्यान द सम अफ टु भेक्टर बी इक्वल टु आइदर अफ देम भनेको छ हो आइदर अफ द भेक्टर्स ल क्वेसनले के भन्न खोजेको एकछिन पढ त ए जस्ट मिनट ल मेरो एउटा फोन आयो
त तिम्रो भागिसकेछ क्या यार छैन सर म छु नि होइन सर मन छु ए नभाग है तिमीहरू भाग्न थाल्यो भने त के काम तिमीहरू ल यो गरे त हेर त के भनेको छ क्वेसनले क्यान द सम अफ टु भेक्टर भने के हो यो व्हाट डज इट मीन सम अफ टु भेक्टर भने के हो भेक्टर ए भेक्टर बी रिजल्टेन्ट हो होइन दुईटा भेक्टरको समलाई के भन्ने गरेको थियो तिमीले पहिला पढ्दाखेरि दुईटा भेक्टरको समलाई के भन्ने गरेको थियो रिजल्टेन्ट हो नि ल भयो क्यान द सम अफ द रिजल्टेन्ट अफ टु भेक्टर बी इक्वल टु आइदर अफ द भेक्टर भनेको छ ठिक छ ल कुन बेलामा यस्तो हुन्छ त भन्दाखेरि हेर अब क्वेसनले टु इक्वल भेक्टर भनेको छ है बी केयरफुल कुन भेक्टर रे दुईटा भेक्टर त हो तर कस्तो भेक्टर हो त्यो इक्वल खै इक्वल भेक्टर भनेको छ बी इक्वल टु द आइदर अफ द भेक्टर भनेको छ भनेपछि क्वेसनले के भन्न खोजेको भने पी भेक्टरको म्याग्निट्युड इक्वल्स क्यू भेक्टरको म्याग्निट्युड इक्वल्स आर भेक्टर भनेको ल त्यसो हो भने ल हामीले सपोज गरौँ दुईटा भेक्टर पी र क्यू छ त्यसमा त्यसको रिजल्टेन्ट फर्ममा यो हो आर स्क्वायर इक्वल्स कति पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2p क्यू कस हो कि होइन यो केमा पढाएको थियो रिजल्ट एन्ड द भेक्टर ट्रायंगल अफ भेक्टरमा पढेको होइन ट्रायंगल अफ भेक्टरमा पढेको होला प्याराग्राम अफ भेक्टर एडिसनमा पढेको होला यही त पढायो नि हो सर अनि यो भयो अब क्वेसनले भने अनुसार आर को ठाउँमा पनि पी राख क्यू को ठाउँमा पनि पी राख अथवा जुन राखे पनि हुन्छ यहाँ आर पी इक्वल्स क्यू इक्वल्स आर भनेको छ नि सो आर को ठाउँमा पी राख पी को ठाउँमा पी नै भयो क्यू को ठाउँमा पी राख अनि 2p को पी नै भयो अनि क्यू को ठाउँमा पी राख्दा 2p स्क्वायर भयो cos थीटा ल यहाँ थीटा को भ्यालु निकाल यु विल obtain थीटा इक्वल्स दिस मच एंगल कति आयो 120 it means when the angle between the two equal vector is 120 then the resultant of two vector is equal to the either of them भनेको त्यही भएर क्वेशन लेख्नु पर्यो के हुनेछ क्यान भनेपछि आन्सर के लेख्नु पर्यो s भन्नु पर्यो s the resultant of two equal vector be equal to either of them when theta equals कति डिग्री 120 डिग्री यस यो कुरा त लेख्नु पर्छ है ल यसरी गर्ने अब यो डिफरेन्स तिमीले स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको डिफरेन्स तिमीले आफै देखिहाल्छ यो कुनै गाह्रो कुरा भएन देन आफ्टर ल के ह्याङै भयो यार ल अब यहाँ के भनेको छ हेर त क्वेशनले क्वेशन नम्बर 4 पढ ए तिमीले त्यहाँ चलाइरहेछ क्या हो हैन मेरो कम्प्युटर कसरी ह्याङ भयो यो नयाँ कम्प्युटर त ह्याङ नहुनु पर्ने तिमीहरूलाई पढाउने भनेर यहाँ हिजोबाट एउटा नयाँ मोबाइल ल्यापटप ल्याएर आएको मैले ल हेर क्वेशन पढायो म्याग्निट्युड अफ टु भेक्टर्स आर व्हाट 3 and 4 कति छ 3 दुईटा भेक्टरको म्याग्निट्युड 3 र 4 दिएको रहेछ एउटा भेक्टर 3 होला अर्को भेक्टर म्याग्निट्युड 4 छ अनि दुईटा भेक्टरको क्रस प्रोडक्ट कति छ 6 म्याग्निट्युड अफ क्रस प्रोडक्ट इज कति 6 अब क्वेशनले भन्यो व्हाट इज द एंगल बिट्विन देम इफ डट प्रोडक्ट अफ दिस टु भेक्टर्स आर इक्वल टु द डट प्रोडक्ट अफ दिस टु भेक्टर्स इज इक्वल टु द क्रस प्रोडक्ट अफ दिस भेक्टर्स भनेको छ ल कुरा बुझ्या हो यहाँ पनि फेरि पनि के भन्यो डट प्रोडक्ट बराबर के भन्यो म्याग्निट्युड अफ क्रस प्रोडक्ट भन्यो हैन ल तर दिएको छ भेक्टरको म्याग्निट्युड दिएको छ हेर फर्मुला के हो a डट b को फर्मुला कति हो ab cos थीटा ab cos थीटा हो अनि खै एकैछिन ल के भयो ल कपी नै हुन मान्दैन के भएको छ यार अरे के गजब भइरहेको छ यही हो हो हेरे
ए डट बी पछि एबी कति आयो कि होइन यो भने ए बी को भ्यालु कति छ र माथि 3/4 ए को भ्यालु कति हो 3 बी को भ्यालु कति हो 4 भयो त्यो दैट इज 12 cos थीटा इक्वल टु 1 फेरि म्याग्निट्युड अफ क्रस प्रोडक्ट कति भनेको छ हेर क्वेशनले 6 भनेको छ 6 भनेको ए क्रस बी को म्याग्निट्युड कति भयो 6 भयो तर क्वेशनले फेरि के भनेको छ डट प्रोडक्ट अफ टु भेक्टर इज इक्वल टु द क्रस प्रोडक्ट अफ दिस टु भेक्टर भनेको छ हैन त्यो भनेको मतलब अकर्डिङ टु क्वेशन वी हैव दिस मच यो चाहिँ हामीले भनेको होइन क्वेशनले भनेको क्वेशनले के भनेको छ डट प्रोडक्ट अफ टु भेक्टर इज इक्वल टु द म्याग्निट्युड अफ द क्रस प्रोडक्ट भनेको छ हैन क्रस प्रोडक्ट भनेको छ भने यो त गर्न पाइयो नि कि पाइएन पाइयो ल यो पाइयो भने यसलाई इक्वेट गर ल हेर कति भयो डट प्रोडक्ट भ्यालु कति छ माथि हेर डट प्रोडक्ट भ्यालु कति छ इक्वेसन 1 मा 12 cos थीटा 12 cos थीटा अनि यसको म्याग्निट्युड कति छ हेर इक्वेसन 2 मा 6 ल इक्वेट गर अनि भ्यालु निकाल कति आउँछ आन्सर 1/2 1/2 भनेको दैट इज 60 डिग्री हो यस दैट इज 60 डिग्री हो यो भयो आन्सर ठीक छ ल अब त्यस्तै also you can write this one के भनेको छ हेर त if two vectors are a vector and the b vector such that a minus b equals c vector a minus vector b equals vector c हो यो यहाँ अहिले इन्सर्ट भएन के गर्दाखेरि यो बिग्रेर मेरो इक्वेसनै हाइलाइट भइरहेछ के बिग्री फेरि यो ल एनिवे मैले के भन्न खोजेँ त्यहाँ ए भेक्टर माइनस बी भेक्टर इक्वल सी भेक्टर छ अनि ए माइनस बी इक्वल सी छ यो सेकेन्ड ए माइनस बी भनेको म्याग्निट्युड मात्रै हो है के हो यो सेकेन्ड ए माइनस बी भने के हो यो जस्ट इट इज द म्याग्निट्युड ओन्ली ठीक छ है तिम्रो कलेजबाट फोन आएछ हेलो के चाहिँ ए हे कपी त ल्याउनै पाएको छैन मैले हौ मार्क्स पनि बुझाएको छैन यही छ अब कहिले जहिले भने त्यही ल्याइदिन्छु अब फोनसँग केही कन्ट्याक्ट भएन एसएसआरलाई फोन पनि लागेन मार्क्स मात्रै पठाइदियो हुन्छ केमा पठाइदिउँ ए मेरो 11 मा मात्रै क्लास छ त्यसमा 17 गते ल्याइदिउँला त्यो बिचमा कपी अथवा मार्क्स चाहिने भने भन्नु म अगाडि ल्याइदिउँला होइन भनेपछि जुमेर आउँछु त्यो ल्याइदिउँला नि है मैले एसएसआरलाई पनि फोन गरेको के अरे आरएसआरलाई फोन गरेको ठिकै छ आउँदाखेरि ल्याउनु भन्नुभयो कि अनि एसएसआर अहिलेसम्म आउनु भएन ए ल त्यस्तो पर्यो भने मलाई फोन गर्नु म बिचमा ल्याइदिउँला है ल हाम्रो मार्क्स हो हेलो नमस्ते के छ ए ठिक छ यार अस्ति मैले काम गरिदिएको थिएँ नि अस्ति त काम गरेको भयो नि होइन ए कति भइसक्यो त हेर्दैन क्या ब्याङ्किङ कहिले हो खै अलि बिचमा अस्ति तिमीले फोन गरेको थियौ नि त्यो बेला
डिस्टर्ब भयो ल तिमीहरुको ए म के भन्दै थिए क्वेशन नम्बर 5 भन्दै थिए हैन हो सर हेर्नु भयो क्या तिम्रो छ नि हैन त्यहाँ कजन छ यस छ सर यतै छ ल रहेछ ठिक ल क्वेशन नम्बर 5 हेर त ओके ल कहाँ गयो फेरि यो के ह्याङ भयो ल क्वेशन नम्बर 5 मा के भनेको छ त भेक्टर a माइनस भेक्टर b इक्वल c छ हो तर यो c मात्र होइन है c भेक्टर हो त्यही भएर मैले ठुलो गरेको छु त c भेक्टर हो त्यस्तै अनि पछाडीको a माइनस b भनेको जुन छ नि यो पछाडीको a माइनस b भनेको वास्तवमा म्याग्निट्युड मात्रै हो म्याग्निट्युड अफ a भेक्टर भनेको a म्याग्निट्युड अफ b भेक्टर भनेको b म्याग्निट्युड अफ c भेक्टर भनेको c हो है सो रिमेम्बर इट ठीक छ ल यो कुरा सम्झिए यति छ भने व्हाट इज द एंगल बिट्विन देम भनेको छ ल निकाल्ने यो पनि बोर्डमा आएको क्वेशन हो एचएससीबी भनेको छ ल अब इमेजिन गरौँ a माइनस b इक्वल c भेक्टर छ र यो दिएको छ भने जस्ट वी क्यान राइट c इक्वल्स के लेख्न सक्छौं हेर्दा c इक्वल्स a माइनस b इक्वल्स वी क्यान राइट a प्लस माइनस b लेख्न सकिन्छ यो लेख्न सकिन्छ कि सकिदैन सकिन्छ त्यसो भने अब यसलाई स्क्वायरिङ गर्न बोथ साइड गर एउटा कुनै भेक्टर a छ भने भेक्टर a लाई स्क्वायर गर्दा a स्क्वायर हुन्छ त्यसको म्याग्निट्युड स्क्वायर हुन्छ है कुरा बुझ्या हो भेक्टर a छ भने त्यसको म्याग्निट्युड त्यसको स्क्वायर गर्दा के हुन्छ रे म्याग्निट्युड स्क्वायर हुन्छ त्यही भएर हेर भेक्टर c छ भने भेक्टर c को स्क्वायर गर्दाखेरि यसको म्याग्निट्युड स्क्वायर हुन्छ त्यो भनेको c स्क्वायर भयो अब यो म्याग्निट्युड मात्रै हो अब त्यस्तै a प्लस b को अनि माइनस b छ भने यो बेलामा हेर यसको a प्लस b को होल स्क्वायर ओपन गर्नुपर्छ भेक्टरको टर्ममा गर्यो भने इट विल obtain a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा हुन्छ यहाँ कुरा बुझ्यो यो कसरी हुन्छ भनेर सोध्यो भने a डट b अनि माइनस a डट b माइनस b डट a हुन्छ यो जुन छ नि खास त यो 2ab भनेको डाइरेक्ट यसरी हुँदैन कसरी हुन्छ यो a ले b लाई गर्दा कति हुन्छ a डट b हुन्छ अनि माइनस b ले a लाई गर्दा b डट a हुन्छ तर a डट b र b डट a के हुन्छ इक्वल हुन्छ 2a डट b हुन्छ यहाँ यो बिचमा कति हुन्छ खास यस्तो हुन्छ है पहल म तिमीलाई यहाँ एउटा गरिदिन्छु के भइराछ यो पुरै बिग्राछ मैले ल सर कलेज लाग्न आटेको भएर होला त्यही हो कि के हो हेर न यति स्लो भएको छ भाइरस हो कि के भयो अनि तिमीलाई यहाँ भन्नु खोजेको यस्तो हो के a डट माइनस 2 भएन माइनस 2a डट b भेक्टर हो यो फेरि अर्को पनि माइनस a डट b भेक्टर हो यो कुरा बुझ्यो यो यो a भेक्टर है यो दुईटै भेक्टर हो यो दिस इज द भेक्टर यसरी गर्ने अब यो गर्यो भने के हुन्छ a डट b र b डट a हो सरी लास्टको b डट a सरी a डट b होइन लास्टको b डट a हो b डट a ल तर हामीले डट प्रोडक्टमा के पढाएको थियौं a डट b इक्वल्स b डट a भने इक्वल हुन्छ भने पढाएको थियौं नि हैन हो सर त्यही भएर कति हुन्छ 2a डट b हुन्छ अनि a डट b भनेको के हो ab cos थीटा होइन हो त्यही भएर 2ab cos थीटा भयो ठीक छ ल यो गर्ने अब तर c को भ्यालु कति दिएको छ र once time repeat कहाँनेर सर त्यही रे त्यो 8 टाइम्स b माइनस b टाइम्स a कसरी आयो भनेर होला ए यो त्यस्तो गर्ने हो नि भाइ a डट b को स्क्वायर खोल्यो नि ल प त्यसो तिमीहरुले अब बुझेन भने त यहाँ अब तिमीहरुको कहाँ जानु पर्यो अब जाम बोर्डमा जाने बाइकहरुको पाइ नै छैन तेरी ल के थियो माइनस बी थियो हैन हो सर ए भेक्टर माइनस बी भेक्टर यस्तो अनि त्यसलाई डट लिनुपर्छ बीचमा डट ए माइनस बी ल अब मल्टिप्लाई गर्ने हेर यहाँ
भेक्टर ए ले पहिला ए लाई गर्दा कति हुन्छ ए भेक्टर डट ए भेक्टर भने कति हो यसको म्याग्निट्युड स्क्वायर दैट इज ए स्क्वायर अनि ए ले बी लाई गर्दा अब कति भयो माइनस ए डट बी ए छँदैछ बीचमा सिम्बल के छ यहाँ डट के भयो लास्टमा बी भयो कि भएन यो भयो अब बी ले मल्टिप्लाई गर बी ले ए लाई गर्दा कति हुन्छ अब प्लस माइनस माइनस भयो अनि बी डट ए अनि लास्टमा हेर के छ बी ले बी लाई गर्ने माइनस माइनस के भयो प्लस कति बी स्क्वायर ल भयो नि त अब कति भयो ए स्क्वायर प्लस बी स्क्वायर त ठिक छ माइनस 2ab अनि यो भनेको माइनस 2ab भएन 2ab भन्दा 2a डट बी भन्ने हो एबी भन्न पाइदैन हेर यो भनेको ए स्क्वायर भनेको म्याग्निट्युड हो तर यहाँ ए डट बी छ नि यो भनेको भेक्टर हो यहाँ यो पनि भेक्टर यो सबै भेक्टर हो त्यो भनेको 2a डट बी हुन्छ यो कति भयो 2a डट बी हुन्छ यो भनेको मतलब लास्टमा लेख्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर माइनस कति 2 डट ए डट बी हुन्छ अनि ए डट बी भने के हो ए डट बी भने के हो एबी cos हो त्यही कुरा लेखा त छ नि अब छैन ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos लेखा छ त हेर त ल हेर छ यहाँ इक्वेसन 1 मा हो यही कुरा लेखा ठीक छ ल यो अब त्यसपछि अब अर्को कुरा हामीसँग हेर त अर्को कुरा के छ अल्सो वी हैव सी को कति हो सी को ए माइनस बी पनि हो नि हैन क्वेशनले भने अनुसार माथि हो ल त्यसो हो भने हेर त्यस्तो हो भने ल यसको पनि स्क्वायरिङ गर्न बसाएर यो त नम्बर मात्रै हो यो भेक्टर होइन त्यही भएर कति भयो सी स्क्वायर इक्वल्स ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab भयो हैन ल सी स्क्वायर भनेको इक्वेसन 1 पनि भयो सी स्क्वायर भनेको इक्वेसन 2 पनि भयो ल दुईटैलाई इक्वेट गर अब व्हाट यु ऑब्टेन दुईटैलाई इक्वेट गर अनि ए स्क्वायर बी स्क्वायर क्यान्सल हुन्छ अनि 2 2 पनि क्यान्सल हुन्छ दैट इज cos थीटा इक्वल्स 1 मात्र बाँकी रहन्छ ठीक छ कम्पेयरिङ इक्वेसन 1 एन्ड 2 भनेछ नि हैन यु क्यान गेट cos थीटा इक्वल्स 1 सो थीटा इक्वल्स कति 0 डिग्री ल यसरी सल्भ गर्ने ठीक छ ल यस्तो यो थुप्रो छ मसँग हैन यो मेरो बुकको हो अब तिमीलाई पछि म यहाँ पठाइदिउँला यो है ल एउटा क्वेशन लास्ट भनिदिइहाल्छु ल वेट के भएर यो बिग्रियो भन्ने कुरा मलाई थाहा भएन ल हेर त यहाँ के भनेको छ क्वेशन नम्बर 10 मा हेर त अ फोर्स इन न्यूटन इज एक्सप्रेस इन द भेक्टर फर्म दैट इज फोर्स इक्वल्स कति छ हेर फोर्स इक्वल्स व्हाट 4i cap plus 7j i cap plus 7j minus 3k cap हैन this force is applied to a body produces the displacement in meter displacement भनेको d कति दिएको छ 3i minus j minus 3k दिएको छ इन कति सेकेन्ड टाइम 4 सेकेन्ड दिएको छ एस्टिमेट द पावर भनेको छ के निकाल्ने भनेको छ यहाँ पावर निकाल भनेको छ हो व्हाट द पावर डेभलप्ड अनि पावर न पहिला वर्क डन निकालौं कि अच्छा फोर्स हेर फोर्स को फलमा फोर्स दिएको छ 4i plus 7j minus 3k डिस्प्लेसमेन्ट दिएको छ 3i minus 2j minus 5k त्यसैले वर्क डन फलमा के हो f times d यस टाइम्स होइन भन्ने होइन डट भन्ने त्यसरी भन्न पाइदैन वर्क डन इक्वल्स कति डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट हुन्छ भने डट प्रोडक्ट निकाल्ने तरिका त पढ्या हो नि हैन हो बिर्स्यो छैन f डट b गर्ने है र डट प्रोडक्ट निकाल्ने बेला मैले एउटा आइडिया सिकाएको थिएँ नि कसरी मल्टिप्लाई गर्ने भनेको थिएँ आई ले आई सँग मल्टिप्लाई गर्ने जे ले जे सँग गर्ने के ले के सँग गर्ने किनभने आई ले अब जे सँग गर्यो भने 0 भइहाल्छ आई ले के सँग गर्यो भने पनि 0 हुन्छ क्या कुरा बुझ्यौ त्यही भएर सिमिलर मात्र मल्टिप्लाई गर्ने जस्तो हेर 4i * 3i कति भयो 12 7j - 2j कति भयो 14 हुन्छ किनभने j डट j 1 हो नि त होइन हेर सुरुमा पनि 4i डट 3i भनेको त 4 3 = 12 अनि i डट i त 1 हुन्छ नि त्यही भएर 12 भयो सेकेन्डको 12 7 * 2 कति भयो -14 भयो किनभने j डट j 1 हुन्छ अनि लास्टमा माइनस प्लस 3 5 = 15 k डट k 1 दैट इज 15 मात्र भयो सो यु विल ऑब्टेन 13 आयो सो वर्क डन इज व्हाट 13 जूल 13 मात्र लेखौँला
तर हामीलाई क्वेसनमा वर्क डन निकाल्ने भनेको छ पावर निकाल्ने भनेको छ पावर पावर निकाल्ने भनेको छ पावरको फर्मुला पढाएको छ वर्क डन बाइ यस पावर भनेको के हो वर्क डन बाइ टाइम टेकन ओके ल फर्मुला सब्स्टिट्युट गर्ने वर्क डन निकाल्ने 13 पर टाइम दिएको छ 4 सेकेन्ड सो दिस वुड बी कति 3.25 वाट ठीक छ ल दिस इज योर एन्सर है त ल तिमीहरू चाहिँ के गर भने गयो तिमीहरू 28 जना मात्र रहेछ ल 28 ले तिमीहरूले पी लेख त प्रेजेन्ट लेखेर यहाँ मलाई पी लेखेर त च्याटमा सबैले च्याटमा पी लेख त सबैले एटेन्डेन्स गर्नु पर्यो खै सर लेखिरहेछ देखिरहेछ नि के भएको ए मेरो कम्प्युटर आइरहेछ सर हजुर त्यो ब्याकग्राउन्डमा मल्टिपल एप्लिकेसनहरु चलेछ होला दुईटा त मैले ओपन गरिरहेको छु तर त्यो बाहेकहरु छैन कसरी मेरो चाहिँ ह्याङ भइरहेछ कम्प्युटर यो वर्ड खोलेर ह्याङ भयो कि धेरै चलाउन मिल्दैन होला नि त यो वर्ड ह्याङ बनाछ होइन कहाँ नहुनु यो अब चल्छ कि यो वर्ड ह्याङ बना के सबैले गरे प्रेजेन्ट एटेन्डेन्स गर्यो यस सर अब त्यसो भने अब आजलाई यति गरौँ तिमीलाई केही सोध्न समय सोध अदरवाइज पिडिएफ पठाउने